37 सालको जुन जनमत संग्रह भयो नि 37 सालमा त्यो जनमत संग्रहमा पनि यहाँ बौद्धल पक्षले जितेको यो जिल्लामा चाहिँ हैन कांग्रेसको छाप पहिले देखि रही आएको पनि देखिन्छ हामीले विगत पल्टा हेर्दाखेरि अर्को कुरा हाम्रो बहुदल आइसकेपछि बहुदलीय प्रजातन्त्र पुनर्बहाली भइसकेपछि 46 47 पछि तत्काल त्यतिखेर हाम्रो चाहिँ नि एउटा लिडर उत्पादन भएको चाहिँ लिडर थिएन तयार भइसकेको चाहिँ लिडर थिएन हामीसँग त्यसकारणले हामीले गोविन्द प्रसाद कलौनीलाई पनि एउटा चाहिँ माबीको टीचर माध्यमिक विद्यालयको हाई स्कुलको टीचरलाई राजीनामा गर्न लगाएर पार्टीले चाहिँ उम्मेदवार बनायो र उहाँ पनि एक चुनाव लड्न पाउनुभयो दोस्रो चुनाव त्यसपछि लड्नै पाउनु भएन उहाँको पनि बसाई सराई भयो र हाम्रो यहाँ खास गरी गर्न नेतृत्व स्थापित हुन सकेन पाएन हामी जति पनि सबै अब कम उमेरका अब विद्यार्थी कालका पढ्दै गरेका हामी नै हौँ त्यति बेला अब अहिले त यो बिचमा 30 वर्ष व्यतीत भइसक्यो अहिले त हामी पनि अब 50 52 55 वर्षको हारानीमा उमेरका हिसाबले पुगिसक्यौँ त्यसकारणले हाम्रो एमालेको नेतृत्व स्थापित हुन नसक्नुको कारण र यसै बिचमा चाहिँ जुन माओवादीको चाहिँ यो सशस्त्र द्वन्द्व भयो यसले गर्दाखेरि पनि हामीलाई चाहिँ क्षति पुग्यो माओवादीले त्यो बेला चाहिँ आफ्नो चाहिँ नेतृत्व विकास पनि गर्यो त्यो ढङ्गले चाहिँ नि उनीहरूको आयो तर माओवादीले चाहिँ किन जित्न सकेन जस्तो खगराज भट्ट त चिनिएको नेता थियो हो चिनिएको नेता हुनुहुन्थ्यो खगराज भट्ट चाहिँ हामीले पनि त्यतिखेर जितिहाल्छ भन्नेमा थियौँ यहाँको सबैको बुझाइ पनि त्यस्तो थियो तर त्यो ब्याडलक नै भन्नुपर्छ उहाँहरूको हकमा चाहिँ उहाँको हकमा किन भन्दाखेरि थोरै मतले झन्डै 1400-1500 मतले हार्नुभयो होइन त्यो उनीहरूको चाहिँ अलिक प्राविधिक कारण के पुगेन जस्तो लाग्छ के चाहिँ तयारी उहाँहरूको चाहिँ त्यो पुगेन र संयुक्त जनमोर्चासँग तालमेल गर्नुभएको थियो उहाँहरूले त्यो संयुक्त जनमोर्चाको उम्मेदवारी दिइसकेपछि प्रचार प्रसारको एउटा अभियान चलाइसकेपछि तालमेल गर्नुभयो संयुक्त जनमोर्चाले उनलाई चाहिँ सपोर्ट गर्ने कुरा गर्नुभयो तर मतदान हुँदाखेरि जनमोर्चाको मान्छेले जनमोर्चामै भोट हालिदियो अथवा उनीहरूले चाहिँ त्यो मतदातासम्म त्यो चाहिँ खबर पुर्याउन सकेन या के भयो अथवा मानेन संयुक्त जनमोर्चाको चाहिँ मतदाताले भोट चाहिँ उता चाहिँ उनकै आफ्नै संयुक्त जनमोर्चाको के अरे चुनाव चिन्हमा भोट हाले त्यस कारणले त्यहाँनिर त्यो उनको जुन भोट आयो त्यो भोट त्यहाँ खगराजीलाई चाहिँ थपिँदाखेरि जित्ने सम्भावना स्वत त्यो डाटाले देखाउँछ तर त्यहाँनिर उहाँहरूको चाहिँ केही गडबडी भयो अब आउने अगाडिको कुरा गरौँ सेदा देवाको अगेन्स्टमा तपाईँ खडा हुनुभएको छ होइन र अहिलेको जुन नेसनल पोलिटिक्सको पोलिसन छ त्यस कारणले सम्भवतः तपाईँ नै बलियो प्रतिस्पर्धीका रूपमा यसपटक देखिनुहुन्छ शेरबहादुर देवा विरुद्धमा होइन तपाईँसँगको आत्मविश्वास र जित्न सक्छु भन्ने जसरी लगातार उहाँले छिटो पटक जितिसक्नु भएको छ त्यस्तो व्यक्ति पाँचौँ पटक प्रधानमन्त्री भइसकेको मान्छेसँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ कसरी जित्नुहुन्छ अब शेरबहादुर देउबाजी नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ हाम्रो एउटा मात्रै कुरा के हो भन्दाखेरि उहाँ पाँचौँ पटक प्रधानमन्त्री पनि भइसक्नुभयो लगातार जिति पनि राख्नु भएको छ तर यहाँको सुदूरपश्चिमतर्फको चाहिँ यतातिरको कर्णाली वारीतिरको विकासको कुरा गर्नुहुन्छ भने त्यो जुन लेभलमा उहाँ हुनुहुन्छ राष्ट्रको प्रमुख एउटा चाहिँ सरकारको प्रमुख भएर सरकार सञ्चालन गर्ने देश सञ्चालन गर्ने जिम्मेवारीमा जुन उहाँले पटक पटक चाहिँ त्यो अवसर प्राप्त गर्नुभयो त्यसको तुलनामा यहाँ केही भएको छैन भन्दा पनि त्यसरी भन्यो भने त्यो पद र त्यो जिम्मेवारीको चाहिँ तुलना गर्ने हो र यहाँ काम कति भएको छ भन्ने कुरा गर्नुहुन्छ यहाँ डडेलधुराको त झनै अब डडेलधुरामा म प्रदेशको एउटा मन्त्री भौतिक पूर्वाधार विकास मन्त्रालय मैले 3 वर्ष काम गर्ने अवसर पाएँ यो वरिपरि सबै बाटाघाटाहरू
लाई चाहिँ फराकिलो बनाउने र त्यसलाई चाहिँ कालो पत्री गर्ने गरेर योजना चाहिँ अगाडि बढाछु मैले यो अवधिमा पुलहरुका चाहिँ कामहरु अगाडि बढेका छन् संघीय सरकारसँग समन्वय गरेर त्यति बेला केपी शर्मा ओली नेतृत्वको हाम्रो सदस्य पार्टी अध्यक्षको नेतृत्वको सरकार को बारेमा संघीय सरकारसँग पनि कोर्डिनेसन गरेर धेरै बाटा खोलाहरुमा चाहिँ पुलहरु जस्तो तपाईले अब त्यता जान सक्नु भयो देख्नु पाउनुहुन्छ तपाईले बुडर जोगबुडा सडक पञ्चायत कालमा त्यो सडक पुग्यो यो 28-30 वर्षको बीचमा त्यो कालोपत्र नै हुन सकेन विष्णु पौडेल हाम्रो अहिलेको उपाध्यक्ष हुनुहुन्छ उहाँ अर्थमन्त्री हुँदाखेरि र हाम्रो बैतडीबाट निर्वाचित दामोदर भण्डारी जो अहिले पार्टीको प्रदेश अध्यक्ष पनि हुनुहुन्छ उहाँ राज्य अर्थ राज्य मन्त्री हुँदाखेरि हामीले त्यो सडकमा चाहिँ ठेक्का चाहिँ लगाउन पायौं त्यो ठेक्काको काम चाहिँ अब अगाडि बढ्न सकेन कामै हुन सकेन त्यो पछि प्रदेशमा हस्तान्तरण भएर आएपछि हामीले लिइसकेपछि हामीले त्यो कामलाई अगाडि बढायौं अरु चाहिँ जिल्लाहरुमा पनि डडेलधुरा पनि अरु चाहिँ इलाकाहरुमा जो त्यस्ता सडकहरु ती सडकहरुलाई हामीले अगाडि बढायौं अरु नयाँ सडकहरु पनि हामीले जस्तो पर्यटक स्थलहरु जाने सडकहरु जस्तो कञ्चनपुर यो बाटो चाहिँ जोगबुडाबाट कञ्चनपुर जाने सडक ठेक्का लागेका छन् सडकहरुलाई अगाडि बढाउने कुराहरु अनि तपाईलाई म एउटा यस्तो इन्ट्रेस्टेड कुरा भन्छु यो भूगोल दुईटा भागमा बाँडिएको छ हाम्रो डडेलधुराको मैले अघि जुन भने भित्री मधेश महाभारत पर्वत र सूर्य पर्वतको बीचमा छ यो सदरमुकाम चाहिँ त्यो भन्दा यता भित्र छ उत्तरतर्फ पूर्व यो डडेलधुराबाट सदरमुकामबाट तल्लो क्षेत्र जाने अथवा तल्लो क्षेत्रको त्यो इलाकाको मान्छे आफ्नो जिल्लाको सदरमुकाम आउनका लागि बाटो थिएन सडक थिएन त्यो कहाँबाट आउनु पर्थ्यो त भन्दाखेरि तल्लो क्षेत्रको मान्छेले भित्री मधेशको मान्छेले त्यहाँबाट बुडर डोटी हो त्यो डोटी जिल्ला भएर डडेलधुराबाट डोटी जिल्ला भएर आफ्नो जिल्लाको सदरमुकाममा आउने परिस्थिति यस्तो धेरै वर्ष त्यहाँको जनताले यस्तो दुःख पाउनु भयो यति दुःख पाउनु भयो यातायात खर्च पनि त्यतिकै यहाँ बस्न र खानुको पनि त्यतिकै समस्या यहाँ सरकारी कार्यालयहरु सबै एउटा कामको लागि आउँदाखेरि एउटा सामान्य कामको लागि आउँदाखेरि एक साता लाग्ने झन्नै झन्नै एक साता लाग्ने चार दिन पाँच दिन त के गरे पनि लाग्ने त्यस्तो खालको कठिनाई पनि हाम्रो त्यहाँको जनताले भनेको तपाईको चाहिँ जुन संसदीय इतिहासमा सेवा देवाको विरासत जस्तोरी कायम भएको छ त्यसलाई तोड्नलाई चाहिँ विकासै गतिविधि भन्नु न अहिले भनेको तपाईले हो मैले भन्न खोजेको के थिए भने तपाईको त्यही जुन सोध्नु भयो त्यो कुरा पनि हो र मैले भन्न खोजेको यो सडकको हकमा अहिले हामीले म प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भइसकेपछि मैले यो चाहिँ जोड्ने काम गरे बाटो सडक एक वर्ष भित्र पहिलो वर्ष भित्रै यो महाभारत छिचोलेर जाने त्यो बाटो चाहिँ हामीले जोडेका छौं त्यसलाई अब स्तरोन्नति गरेर अगाडि बढाउने कुराहरु थियो कालोपत्र गरेर त्यसको स्तरोन्नति गरे जाने कुराहरु थियो जनतालाई पनि यो बारम्बार हामी त निरन्तर यो गाउँमा चाहिँ छौं जिल्लामा छौं जनताका बीचमा छौं यो कुरा हामीले भनिराखेका छौं हाम्रो जिल्लाले हाम्रो जिल्लाको चाहिँ जनप्रतिनिधिले यहाँको जनताले जिताएको प्रतिनिधिले जितेर मात्र जाने पद पनि प्राप्त गर्ने तर जिल्लालाई नहेर्ने यो सुदूरपश्चिम प्रदेशलाई नै चाहिँ यो यहाँको विकासको काममा यहाँको पूर्वाधारको काममा यहाँको अरु काममा यहाँको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ क्षेत्रको नहेर्ने केही नगर्ने रोजगारीको सन्दर्भमा केही चाहिँ नयाँ चाहिँ कुनै सृजना छैन कुनै चाहिँ उद्योग व्यवसायहरू जे जति गरेका छन् तपाईले यहाँ आएर देख्नुभयो यो सबै चाहिँ आफ्नो एउटा उपार्जनबाट आफ्नो मेहनतबाट आफ्नो चाहिँ उसबाट चाहिँ यो कामहरू गरिराख्या हो अनि धेरै जसो चाहिँ हाम्रो जस्तो हिउँदमा खेतीपाती लगायो यही नजिकै अब हामी त बोर्डर महाकाली नजिकै छ महाकाली पारी जाने इन्डियातिर जाने इन्डियाका जाने विभिन्न भागमा चाहिँ रोजगारीका लागि जाने यो परिस्थिति कायमै छ यहाँ चाहिँ राम्रो एउटा हस्पिटल छैन अब यो अघिल्लो चाहिँ हाम्रो पार्टीको अध्यक्ष सरकारमा भएकै बेला प्रधानमन्त्री भएकै सरकार भएको बेलामा डडेलधुरालाई एउटा
संघीय सरकार अन्तर्गत राखेर यसको स्तरोन्नति गरेर अगाडि बढाउने कुरा गर्नुभयो र त्यसको चाहिँ स्ट्रक्चर पनि त्यसको चाहिँ पूर्वाधार पनि निर्माण भइराखेको छ त्यसैगरी कलेजका कुराहरू पनि हामी संघीय सरकार हामी प्रदेश सरकारमा पनि हुँदा नेकपा एमाले प्रदेश सरकारमा हुँदा पनि यहाँका पूर्वाधार विकासका कामहरू यहाँको शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले एउटा चाहिँ योजना बनाएर अगाडि बढ्ने प्रयत्न गरेका थियौँ तर हामीले पर्याप्त चाहिँ समय पाउन सकेनौँ तर हामी निरन्तर यो अभियानमा छौँ हामी जनतालाई अब अलिक अन्तिममा अलिक लामै भइसक्यो अन्तिममा चाहिँ शेरबहा देउवाले यसपटक पराजित हुनुभयो र तपाईँले जित्नुभयो भने यहाँका दलितहरूका जनताले के फरक अनुभूति गर्न पाउँछ अलिक छोटोमा अब मलाई विश्वास छ अब अहिले त यो यहाँबाट हामीले जिल्ला कमिटीले चाहिँ पार्टीले सिफारिस मात्रै गरेको छ यो सिफारिस चाहिँ केन्द्रले स्वीकार गरेर हामीले चाहिँ मलाई त्यो चाहिँ अवसर उपलब्ध गरायो भने यहाँको जनताको बिचमा हामी जान्छौँ जनताले त्यो अवसर हामीलाई चुनाव मार्फत दिनुभयो भने तपाईँले प्रश्न गरे जस्तो निर्वाचित भइसकेपछि यहाँका समस्याहरू हामीलाई थाहा छ किनभने हामी त यहाँ बस्छौँ नि हामी त काठमाडौँका कुनै अर्को कुनै सहरमा गएर कुनै चाहिँ ठाउँमा गएर घर लगाएर दरबार लगाएर बस्दैनौँ बसेका पनि छैनौँ हामी त यहीँ छौँ लगातार यहीँ छौँ हामीले यहाँको गाउँको अवस्था बुझेका छौँ जनजीवन कस्तो छ यहाँको जनताको नागरिकहरूको अवस्था बुझेका छौँ यहाँको कहाँनिर बाटोघाटो पुगेन कहाँनिर खानेपानी पुगेन कहाँनिर चाहिँ बिजुली पुगेन कहाँनिर शिक्षाको चाहिँ समस्या छ कहाँनिर स्वास्थ्यको समस्या छ कहाँनिर सञ्चारको समस्या छ यहाँको व्यवसाय वृद्धि कसरी गर्ने आर्थिक चाहिँ उपार्जनका चाहिँ कामहरूमा यहाँको कृषि क्षेत्रको विकासको कुरा कसरी त्यो जुन बजेटिङ भएर आउँछ बजेटिङ त सधैँ भइरहेको छ आइरहेको छ त त्यसको चाहिँ सदुपयोग भएको त देखिँदैन त यो चाहिँ गर्नुपर्छ भनेर हामीले राम्रोसँग बुझेका छौँ र यो यिनै कुराहरूलाई हामी अगाडि बढाउँछौँ हामी बाहिर गएर बस्दैनौँ हामी यहाँ जनताको बिचमा बस्छौँ जनताकै कुराहरूलाई चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने गरी हामी चाहिँ कामहरू अगाडि बढाउँछौँ यो राम्रोसँग चाहिँ मैले बुझेको छु मैले देखेको छु त्यस कारणले यो कुरा चाहिँ अहिलेदेखि हामी जनतालाई पनि आह्वान गर्छौँ अपिल गर्छौँ